स्वर्गीय नेता सुभाष नेमाङको निधनमा प्रतिनिधि सभाबाट सर्वसम्मतिले शोक प्रस्ताव पारित गरियो। स्वर्गीय नेता नेमाङको आसन खाली राखेर बस्यो एमाले संसदीय दलको बैठक। सुभाष नेमाङ सफल राजनेता रहेका थिए, उनको निधनले देश र पार्टीमा ठूलो क्षति भयो। सुभाष नेमाङ संविधान जारी गर्ने सफल राजनेता भएको ओलीको तर्क। सुभाष नेमाङलाई सम्झँदै एमाले अध्यक्ष ओलीको भावुक स्टाटस, त्यो अप्ठ्यारो पार गरेको झलझली सम्झिरहेको छु। सुभाषजी रवि लामिछानेको कोर टिम भन्दै ढाका कुमार श्रेष्ठले नाम लिएका मोहन जङमाथि राजसोपाले थाल्यो अनुसन्धान। राजसोपाका पूर्व सांसद ढाका कुमारलाई धारिलो हतियार प्रहार भनेर लेख्ने एक युवक परे पक्राउ। हेटौडामा डाक्टरमाथि आक्रमण गर्नेलाई कारबाही हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। चिकित्सकमाथि आक्रमण गर्नेलाई 72 घण्टा भित्र कारबाही नगरी आन्दोलन गर्ने चिकित्सक संघको चेतावनी। चिकित्सकमाथि कुटपिट, ज्यान जोगाउनेको ज्यानको सुरक्षा खोइ भन्दै हेटौडाका युवाको शान्तिपूर्ण प्रदर्शन। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा 12 वटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने। प्रधानमन्त्री प्रचण्ड पनि एसियाडको उद्घाटन कार्यक्रममा सहभागी हुने। सरकारले घोषणा गरेको पुरस्कार खेलाडीहरूले अझैसम्म पनि नपाएको समाचारले आफूलाई गम्भीर बनाएको प्रचण्डको तर्क। खेलाडीका लागि घोषणा गरिएको पुरस्कार रकम आज शुक्रबारको मन्त्री परिषद बैठकले निकासा गर्ने। सुनको अनुसन्धान सकिएपछि विमानस्थल भन्सारका कर्मचारीले रोके आन्दोलन। विराटनगर महानगरका प्रहरीद्वारा जसपा मोरङ अध्यक्षमाथि दुर्व्यवहार आन्दोलनको घोषणा। मेरै कार्यकालमा राप्ती राजमार्गको काम पूरा हुन्छ भन्दै मन्त्री ज्वालाको दाबी। काठमाडौँ महानगरले बाल बालिकालाई खुवायो हैजा विरुद्धको औषधि। अत्याधिक रक्तस्रावले जाजरकोटमा एक सुत्केरी महिलाको ज्यान गयो। भियतनाममा पहिरोले पुरिएर 5 जनाको मृत्यु, 4 जना बेपत्ता। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2080 भदौ महिनाको 29 गते शुक्रबार, यस विश्वमा 2023 सेप्टेम्बर 15 तारिक। यसै गरी आज भदौ कृष्ण औँसी सँगै राष्ट्रिय बाल दिवस पनि रहेको छ। दर्शक बिन सदाझै आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव सकेसम्म त्यसै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। स्वर्गीय नेता सुभाष नेमाङको निधनमा प्रतिनिधि सभाबाट शोक प्रस्ताव पारित गरिएको प्रसङ्गबाट नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको छ। हिजो बिहिबार साँझ बसेको प्रतिनिधि सभा बैठकमा नेमाङको निधन प्रति सर्वसम्मतिले शोक प्रस्ताव पारित गरिएको छ। बैठकमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संविधान सभा अध्यक्ष पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष नेमाङको निधनमा शोक प्रस्ताव पढेर सुनाएका थिए। शोक प्रस्ताव पारित भएसँगै नेमाङको आत्माको चिर शान्तिको कामना सहित सबै सांसदहरूले 1 मिनेट मौन धारणा गरेका थिए। विक्रम सम्वत 2009 फागुन 28 गते जन्मिएका नेमाङको 71 वर्षको उमेरमा मंगलबार निधन भएको थियो। नेमाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 साल, 2052 सालमा राष्ट्रिय सभा सदस्य, 2056 सालमा प्रतिनिधि सभा सदस्य, 2063 सालमा पुनः स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका संसद सदस्य, 2072 मा रूपान्तरित व्यवस्थापिका संसद सदस्य, 2074 र 2079 मा प्रतिनिधि सभा सदस्य भएका थिए। उनले 2063 सालमा पुनः स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमै व्यवस्थापिका संसदको सभामुख तथा 2065 साल र 2070 सालको संविधान सभाको अध्यक्ष रहेका थिए। यसै गरी 2056 सालमा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापति भएका स्वर्गीय नेमाङ कानून, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री समेत रहेका थिए। संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा उनको अग्रणी भूमिका रहेको थियो। उनको पार्थिव शरीर हिजो बिहिबार पशुपतिमा हिन्दू र किराँत संस्कार अनुसार अन्त्येष्टि गरिएको थियो। नेमाङले 2056 सालदेखि इलामबाट निर्वाचन जित्दै आएका थिए। उनले नेपालको इतिहासमा 4 पटक सभामुख बन्ने अवसर पाएका थिए। शोक प्रस्ताव पारित पछि स्थगित भएको प्रतिनिधि सभाको बैठक 2080 साल भदौ 29 गते दिनको 1 बजे बस्ने बताइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभाका अध्यक्ष सुभाष नेमाङ सफल राजनेताको रूपमा रहेको भन्दै उनको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले विभिन्न परिवर्तनकारी आन्दोलनदेखि संविधान सभाबाट संविधान जारी गर्ने र अहिले सबैलाई एकताबद्ध गर्न सक्ने सफल राजनेता सुभाष नेमाङ भएको भन्दै उनको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको बताएका छन्। सामाजिक सद्भाव राष्ट्रिय एकतामा नेमाङको सधैँ जोड रहने उनले स्मरण गरेका छन्। उनले नेपालको संसदीय प्रणालीको कार्यान्वयनमा नेमाङको भूमिका कसैले लिन नसकेको जिकिर गरेका छन्। नेमाङको निधनपछि सम्मानमा सरकारले कुनै कन्जुस्याइ नगरेको र यो सकारात्मक भएको ओलीको भनाइ रहेको थियो। संसदीय दलको उक्त बैठकमा नेमाङको आसन खाली राखेर दलका नेता केपी शर्मा ओली बसेका थिए। दलको बैठकमा ओली र नेमाङ एकै ठाउँमा बस्ने गरेका थिए, तर बिहीबार बसेको दलको बैठकमा आफ्नो दायाँतर्फ नेमाङ बस्ने सोफाको स्थान खाली राखेर ओलीले उनलाई सम्झँदै सम्बोधन गरेका थिए। उक्त क्षण सबै सांसदहरू भावुक बनेका थिए। यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले दिवंगत नेता सुभाष नेमाङको सम्झनामा भावुक स्ट्याटस लेखेका छन्। हिजो बिहीबार साँझ ओलीले नेमाङको सम्झनामा फेसबुकमा उक्त स्ट्याटस लेखेका हुन्। प्रिय साथी सुभाष नेमाङलाई सदाका लागि बिदाई गरेर आर्यघाटबाट फर्केपछि आज मैले 8 वर्ष अघि यसै समयको डायरीको पान्ना पल्टाएँ। त्यस कठिन बेलाको दृश्य आँखै अगाडि आयो, ओलीले लेखेका छन्। 2072 मा संविधान जारी हुनु अघिको घटना स्मरण गर्दै ओलीले त्यस बेलाको परिस्थितिमा नेमाङ हडबड को पनि उल्लेख गरेका छन्। संविधान सभाका सधैँ शान्त रूपमा प्रस्तुत हुने उहाँ त्यो दिन कडा रूपमा प्रस्तुत हुनु भएको थियो। दलका नेता, संविधान सभाका अध्यक्ष, प्रधानमन्त्री सबैलाई संविधान रोक्न निकै ठूलो दबाव रहेको थियो, ओलीले लेखेका छन्। भारतीय विदेश सचिव आएर फर्किएपछि सुभाषजी तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई भेटेर अल्ली अत्तालिँदै मलाई भेट्न आउनुभयो। त्यसपछि नेमाङसँगको संवाद उल्लेख गर्दै ओलीले स्मरण गरेका छन्। अनि आफूले नेमाङलाई संविधान जारी गर्ने तयारीमा रहन भनेको पनि उल्लेख गरेका छन्। सुभाषजी संविधान जारी नहुने चिन्ताले उत्तेजित हुनु भएको रहेछ। उहाँलाई पनि मैले तपाईँ 3 गतेको तयारी गर्नुस्, जे हुन्छ त्यही दिन गरौँला भने ओलीले लेखेका छन्। हुन पनि संविधान जारी भएपछि नाकाबन्दी भयो, हामीले नाकाबन्दीको त्यो अप्ठ्यारो पार गरेको झलझली सम्झिरहेका छौँ, सुभाषजी भन्दै ओलीले भावुक स्ट्याटस लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निलम्बित पूर्व सांसद ढाका कुमार श्रेष्ठले नाम लिएका केन्द्रीय सदस्य मोहनजङ थापामाथि अनुसन्धान थालेको छ। सभापति रवि लामिछानेको कोर टिमको मान्छे भन्दै थापाले आफूलाई मन्त्री बनाउन 3 करोड मागेको ढाका कुमारले आरोप लगाएपछि पार्टीले छानबिन सुरु गरेको छ। ढाका कुमारले नाम लिएका पार्टीका नेताहरूमाथि गम्भीर रूपमा आफूहरूले अनुसन्धान अगाडि बढाइरहेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्। बिहीबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानीको क्रममा उनले आरोप सत्य प्रमाणित भए कारबाही हुने बताएका छन्। त्यसो त बुधबार रासोपाले पार्टी नेता थापामाथि ढाका कुमारले लगाएको आरोप प्रति आपत्ति जनाएको थियो। पार्टी महामन्त्री मुकुल ढकालले विज्ञप्ति जारी गर्दै बिना आधार बिना प्रमाण पार्टीको छविमा आँच पुर्याउने मनसायले जनसमुदायमा पार्टीका सम्बन्धमा फैलाइएका सूचनाबाट भरममा नपर्न आग्रह गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचार प्रति शून्य सहनशीलताको नीति अनुसरण गर्ने पार्टी भएकाले यस प्रकरणमा अझै पनि पार्टीका कुनै पनि तहको पदाधिकारी वा केन्द्रीय सदस्यले पार्टीको नाम प्रयोग गरी कसैसँग पैसा मागेको ठोस प्रमाण लिएर डाक्टर श्रेष्ठ वा जो कोही आए पनि 72 घण्टा भित्र कारबाही गर्ने भन्दै महामन्त्री ढकालले चुनौती दिएका थिए। विज्ञप्तिमा भनिएको थियो, सञ्चार माध्यमहरूमा मेडिकल व्यवसायी संघको अडियो बाहिरिएपछि डाक्टर श्रेष्ठले कहिले उक्त अडियो आफ्नो नभएको भन्ने त कहिले त्यो पुसको अडियो अहिले किन सार्वजनिक भयो भन्ने, कहिले कोर टिमको खुलासा गर्छु भन्ने, कहिले पार्टीमा कुनै कोर टिम नभएको भन्ने त कहिले पार्टीका फरक फरक केन्द्रीय समिति सदस्यहरूलाई पोलिरहने जस्ता एक आपसमा विरोधी अभिव्यक्तिहरू दिइरहनु भएको छ। व्यवसायी परसाईसँग 2 करोड डिल गरेको अडियो सार्वजनिक भएपछि रासोपाले साधारण सदस्य समेत नरहने गरी ढाका कुमारलाई निष्कासन गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई अज्ञात समूहले उनकै निवास अगाडि धारिलो हतियार प्रयोग गरी घाइते बनाएको भनेर सामाजिक सञ्जालमा लेख्ने एक युवकलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। डाक्टर श्रेष्ठले कारबाहीको माग गर्दै कास्की प्रहरीमा उजुरी दिएपछि स्याङ्जा आँधीखोला गाउँपालिका वडा नम्बर 5 ठुली बराहाका 35 वर्षीय सूर्यबहादुर रेग्मीलाई पक्राउ गरिएको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। केही दिन अघि रेग्मीले
श्रेष्ठलाई अज्ञात समूहले उनकै निवास अगाडि धारिलो हतियार प्रयोग गरी घाइते बनाएको र उनलाई उपचारको लागि मणिपाल लगिएको अवस्था चिन्ताजनक रहेको डाक्टरबाट जानकारी पाएको र थप समाचार आउन बाँकी रहेको छ भन्दै स्ट्याटस लेखेका थिए। उनलाई नियन्त्रणमा लिए विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर साइबर अपराध अन्तर्गत थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाही गरिने बताएका छन्। नेपाल चिकित्सक संघको हिजो ज्ञापन पत्र बुझ्दै उनले चिकित्सकमाथि आक्रमण गर्नेलाई कानून बमोजिम कारबाही गर्ने प्रतिबद्धता जनाएको संघका उपाध्यक्ष डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक स्थलमा काम गरिरहेका स्वास्थ्य कर्मीमाथि हातपात गर्ने जो कोहीलाई पनि उन्मुक्ति नदिने बताएको उनले जानकारी दिएका छन्। संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीको नेतृत्वमा गएको टोलीले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अनुसार कानूनी कारबाहीको माग गरिएको छ। यही भदौ 27 गते हेटौडामा रहेको सञ्चो अस्पतालका चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीलाई बिरामीको उपचार गरिरहेको बेला सांगठिक आक्रमण भएको थियो। उक्त घटेको घटनाको विषयलाई लिएर हिजो प्रधानमन्त्रीसँग संघको टोलीले भेटवार्ता गरेको हो। संघले नियमित रूपमा उपचार प्रक्रियालाई इमानदारीतापूर्वक पालना गरी थप सुविधा सम्पन्न अस्पतालमा बिरामीलाई पठाइएको र बिरामीको मृत्यु भएको घटनालाई अतिरञ्जित गरी चिकित्सकलाई हातपात गर्ने जस्तो अस्वाभाविक र अमानवीय घटनाप्रति आपत्ति जनाउँदै दोषीलाई पहिचान गरी कानूनी दायरामा ल्याउन माग गरेको छ। डेङ्गी संक्रमण भएपछि थप उपचारको लागि सञ्चो अस्पतालबाट चिकित्सकहरूले चितवन रिफर गरिएको र उपचारको क्रममा बिरामीको यही साउन 25 गते निधन भएपछि सञ्चो अस्पतालमा कार्यरत चिकित्सक द्वयलाई आक्रमण गरेका थिए। यसैगरी नेपाल चिकित्सक संघले हेटौडामा रहेको सञ्चो अस्पतालका चिकित्सकमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्र आवश्यक कारबाही नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नियमित रूपमा उपचार प्रक्रियालाई इमानदारीतापूर्वक पालना गरी अघि बढाउँदा पनि चिकित्सकमाथि आक्रमण भएको भन्दै 72 घण्टाभित्र आवश्यक कारबाही नगरे आन्दोलन गर्ने चेतावनी दिएको हो। डाक्टरमाथि आक्रमणका साथै पटक पटक धम्की आएको भन्दै राज्य गम्भीर हुनुपर्ने संघको भनाई रहेको छ। पत्रकार सम्मेलन संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले 4 जनालाई पक्राउ गरेपछि आवश्यक कारबाही नहुने देखिएकाले सरकारलाई अल्टिमेटम दिनु परेको जिकिर गरेका छन्। यसैगरी चिकित्सकमाथि भएको हातपातको विषयमा हेटौडाका युवाहरूले शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका छन्। उनीहरूले डाक्टरमाथि भएको हातपातको घटना निन्दनीय रहेको भन्दै प्लेकार्ड लिएर प्रदर्शन गरेका छन्। बिहिबार साँझ पानीमा रुच्दै युवाहरूले प्रदर्शन गरेका हुन्। हेटौडाका युवा विकेशलाल श्रेष्ठको अगुवाईमा न्यायका लागि प्रशासनमाथि शान्तिपूर्ण दबाब दिन प्रदर्शन गरिएको जानकारी प्राप्त भएको छ। उनीहरूले उपचार गर्नेले नै कानूनी उपचार पाएन, डाक्टर भन्दा डाँका प्यारो हुने कस्तो जमाना आयो, बरिलै उपचार गर्ने मान्छे नै भर्ना भएपछि बिरामी जाने मन्दिर त होला नि। स्वास्थ्य कर्मीका लागि न्याय खोज्न कहाँ जाउँ, ज्यान जोगाउनेको ज्यानको सुरक्षा खोइ जस्ता प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। श्रेष्ठका अनुसार बुधबार हेटौडा 1 स्थित सञ्चो अस्पतालमा डाक्टर प्रशान्त बिडारी र विकास थापामाथि भएको सामूहिक कुटपिट घटनाको निन्दा गरेका छन् भने आफै न्यायालय बन्दै चिकित्सकहरूमाथि हातपात गरिएको घटनाले स्वास्थ्य कर्मीहरूमा त्रास उत्पन्न भएको पनि उनीहरूको गुनासो रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका बेला नेपाल र चीन बीच 12 वटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय उच्च स्रोतका अनुसार बिहिबारसम्म उक्त संख्यामा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने भएको हो। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण असोज 5 गतेबाट सुरु हुनेछ। उनी अमेरिकाको न्युयोर्कबाट सिधै चीन जानेछन्। प्रचण्ड संयुक्त राष्ट्र संघको 78औं महासभामा भाग लिन भदौ 30 गते साँझ न्युयोर्क जाँदैछन्। उनले असोज 4 गते न्युयोर्कमा राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। असोज 5 गते प्रधानमन्त्री प्रचण्डको न्युयोर्कबाट चीन प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उनी हङकङ हुँदै बेइजिङ जानेछन्। प्रचण्डसँगै चीन जाने नेपाली प्रतिनिधि मण्डलमा करिब 2 दर्जन सदस्य रहने पनि स्रोतले जानकारी दिएको छ। चीनमा हुने 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता एसियाडको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुने भएका छन्। आगामी असोज 6 गतेबाट सुरु हुने एसियाडको उद्घाटनमा आफू पनि सहभागी हुने जानकारी बिहिबार बालवाटारमा आयोजित खेलाडीहरूको विदाई कार्यक्रममा प्रचण्डले जानकारी दिएका छन्। उनले एसियाडको उद्घाटन सत्रमा आफूले भाग लिने बताउँदै त्यो क्षण आफ्ना लागि गौरवको विषय हुने पनि जानकारी दिएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि सरकारले
घोषणा गरेको पुरस्कार खेलाडीहरूले अझैसम्म नपाएको भन्ने समाचारहरूले आफूलाई गम्भीर बनाएको बताएका छन्। प्रचण्डले भने तपाईहरूको मनोबल र वृत्ति विकासलाई सधैँ प्राथमिकतामा राखिनेछ, त्यसमा विश्वस्त रहन समेत म तपाईहरूलाई आग्रह गर्दछु। सरकार हमेशा तपाईहरूको साथमा रहेको जानकारी गराउँदै उच्च मनोबलका साथ प्रतियोगितामा सहभागी हुन म अपिल गर्न चाहन्छु। यसैगरी दाहाल प्रचण्डले खेलाडीका लागि घोषणा गरिएको पुरस्कार रकम आज शुक्रबार बस्ने मन्त्री परिषदको बैठकले निकासा गर्ने बताएका छन्। खेलाडीहरूलाई बिदाई गर्न बिहिबार बालुटारमा आयोजित कार्यक्रममा प्रचण्डले केही प्राविधिक र नीतिका कारण घोषित पुरस्कार निकासामा ढिलाइ भएको भन्दै शुक्रबारको मन्त्री परिषदको बैठकले सबै रकम निकासा गर्ने जानकारी दिएका छन्। उनले खेल क्षेत्रमा लगानी वृद्धि गर्ने, खेलाडीहरूको आत्मस्वाभिमान प्रोत्साहन पुरस्कारका साथै वृत्ति विकासमा थप योगदान गर्ने, राज्यको भूमिकालाई थप प्रभावकारी र जिम्मेवारी बनाउन सरकार प्रयत्नशील रहेको पनि धारणा राखेका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरूले यति बेला आन्दोलन रोकेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएसँगै कर्मचारीहरू आन्दोलन रोकेर नियमित काममा फर्किएका छन्। नेपाल प्रहरी सहित विभिन्न निकायले सुन तस्करी प्रकरणको अनुसन्धानको क्रममा अनावश्यक रूपमा दुःख दिएको भन्दै उनीहरूले आइतबार सांकेतिक विरोध रूपमा 3 घण्टा पेन डाउन गरेका थिए भने 25 भदौमा कारको जाँच शाखा मार्फत हुने निकासी तथा पैठारीको काम बन्द गरेका थिए। भन्सार विभाग सहित अर्थ मन्त्रालयले अनावश्यक रूपमा दुःख दिने अवस्था आउन नदिने प्रतिबद्धता समेत जनाएको भन्दै कर्मचारीहरू आन्दोलन रोकेर काममा फर्किएका छन्। बिना प्रमाण केही कर्मचारीहरू पक्राउ परेको भन्दै उनीहरूले 27 भदौ भित्र मागहरू सम्बोधन नभई कार्यालयको यात्रु जाँचपास शाखाबाट सम्पादन हुने कार्यहरू समेत प्रभावित हुन सक्ने चेतावनी दिएका थिए। तर प्रहरीले 27 भदौमा नै प्रहरीले अनुसन्धान सकेको सिआइबीले थप 302.06 अर्थात् कुल 360 किलो 778 ग्राम सुन ब्रेक सुमा लुकाएर ल्याएको निष्कर्ष सहित सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 60 किलो सुन प्रकरणमा रोल्पाकी अमला रोका सहित 50 जनालाई अवैध सुन चोरी, पैठारी, संगठित अपराध, नागरिकता ऐन, राहदानी ऐन र अध्यागमन ऐन अनुसार मुद्दाको प्रतिवादी बनाउन राय दिएको छ। यो प्रकरणमा 32 जना पक्राउ परेका छन् भने अहिलेसम्म 18 जना फरार नै रहेका छन्। विराटनगर महानगरपालिकाका नगर प्रहरीले जनता समाजवादी पार्टी जसपाका मोरङ जिल्ला अध्यक्ष राजकुमार यादवमाथि दुर्व्यवहार गरेका छन्। घटनापछि जसपा मोरङले विराटनगर महानगरपालिका विरुद्ध आन्दोलनको घोषणा गरेको छ। पार्टीको जिल्ला कार्य समिति तथा भातृ संगठनहरूको बैठकले विराटनगर महानगरका प्रहरीद्वारा भएको दुर्व्यवहार विरुद्ध विरोध प्रदर्शन, महानगर घेराउ र जनप्रतिनिधिलाई चेतावनी दिने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको छ। बिहिबार बसेको बैठकबाट भातृ संगठनहरूले शुक्रबार महानगर कार्यालय घेराउ गर्ने र नगर प्रहरीका इन्चार्ज सहित घटनामा संलग्नलाई बर्खास्त नगर्दासम्म आन्दोलन जारी रहने बताएका छन्। यादवलाई बुधबार साँझ नगर प्रहरीले कठालो समाएर लछार पछार पारेको यादवले जानकारी दिएका छन्। त्यस क्रममा नगर प्रहरीले यादवलाई दुर्वाच्य समेत बोलेको बताइएको छ। घटना अनुसार सडकमा राखिएको एउटा सिटी रिक्सामा महानगरका प्रहरीले लक लगाइदिएका थिए। 4 घण्टासम्म नखोलेपछि आफू राजनीतिक पार्टीको अध्यक्ष भएको हिसाबले कुरा गरिदिन रिक्सा चालकले भनेपछि आफूले लक लगाउने नगर प्रहरीलाई एकपटक माफी मगाएर दोस्रो पटकदेखि गल्ती नगर्ने शर्तमा छाडिदिन आग्रह गरेका थिए। त्यही विषयलाई लिएर आफूमाथि हातपात गरिएको उनको आरोप रहेको छ। संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राप्ती राजमार्गको काम आफ्नै कार्यकालमा पूरा गरिसक्ने दाबी गरेका छन्। बिहिबार सल्यानको खलङ्गामा पत्रकारसँग कुराकानी गर्दै मन्त्री ज्वालाले अबको 4 वर्षमा राप्ती राजमार्ग 2 लेनको सडक निर्माण सम्पन्न गरिने दाबी गरेका छन्। उनका अनुसार राप्ती राजमार्गमा बहुवर्षीय आयोजना मार्फत यो वर्ष 90 करोड रकम विनियोजन गरिएको छ। 4 वर्षसम्म काम सम्पन्न गर्न 3 अर्ब 60 करोड रुपियाँ सुनिश्चितता भइसक्यो पनि ज्वालाले जानकारी दिएका छन्। साथै उनले मदन भण्डारी राजमार्गको पाती हाल्दा थारमारे श्रीनगर खण्ड, लुम्बिनी रारा राजमार्गको तुलसीपुर चौरजहारी खण्ड, अन्तर प्रदेश जोड्ने खलङ्गा कोहलपुर सडकलाई पनि प्राथमिकतामा राखेर काम भइरहेको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले सरकारी विद्यालयमा अध्ययनरत बालबालिकालाई हैजा विरुद्धको औषधि खुवाउन सुरु गरेको छ। महानगर भित्रका बालबालिकालाई हैजाको रोगबाट बच्नका लागि औषधि खुवाउन थालिएको छ। महानगरपालिकाका स्वास्थ्य विभागकी बबिता राईका अनुसार बिहिबार महानगरको 10 नम्बर ओडा स्थित रत्न राज्य स्कुलका बालबालिकाहरूलाई औषधि खुवाइएको छ।
दुखद खबर, अत्याधिक रक्तस्रावको कारण जाजरकोटको कुशे गाउँपालिकामा एक सुत्केरीको मृत्यु भएको छ। कुशे गाउँपालिका 7 समाइलाकी 40 वर्षीय जानुका नेपालीको रक्तस्राव नरोकिँदा मृत्यु भएको छ। बच्चा जन्माएको 6 घण्टासम्म पनि साल नझरेपछि उनको ज्यान गएको वडा सदस्य मानबहादुर विकले जानकारी दिएका छन्। बच्चा जन्मिएको 6 घण्टासम्म पनि साल नझर्दा धेरै रगत बग्यो, जसको कारण उनको अकालमै ज्यान गयो। विकले भने समयमा स्वास्थ्य संस्था लैजान सकेको भए उनको ज्यान जोगिने थियो। हेलचेक्रियाई र लापरवाहीले उनको अकालमा ज्यान गयो। बिहीबार बिहान 5 बजे नेपालीले घरमै छोरीको जन्म दिएकी थिइन्, तर लामो समयसम्म साल नझरेपछि उनको दिउँसो 11 बजे मृत्यु भएको हो। उनका श्रीमान घरमा नभएको र घरमा अरू परिवारले समयमा स्वास्थ्य संस्था लैजान नसक्दा घरमै सुत्केरी हुन बाध्य भएकी हुन्। सबैभन्दा नजिकको स्वास्थ्य संस्था पुग्न कम्तीमा 3 घण्टा पैदल हिँड्नु पर्छ। उनका 3 छोरी र 1 छोरा रहेका छन्। नाबालिका छोरीको अवस्था पनि सामान्य रहेको बताइएको छ। संयुक्त राष्ट्र संघको आह्वानमा लिबियामा तैनात सबै नेपाली शान्ति सैनिक सुरक्षित रहेको जानकारी प्राप्त भएको छ। पूर्वी लिबियामा डानियल आँधीका कारण आएको विनाशकारी बाढीमा परि 5000 भन्दा बढी मानिसको मृत्यु भएको अनुमान गरिएको छ। घटनास्थलबाट नेपाली शान्ति सैनिकको गार्ड युनिटको शिविर करिब 113 किलोमिटरको दूरीमा रहेकाले कुनै क्षति नभएको र सबै सुरक्षित रहेको सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार बाढीबाट हजारौं बेपत्ता भएकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। भारी वर्षापछि 2वटा बाँध फुटेकाले तटीय शहर देर्नाको 1/4 क्षेत्र बाढीले बगाएको छ। नेपाली जनता र सेनाको तर्फबाट बाढी पीडित जनतालाई सहयोगका लागि त्यहाँ तैनात नेपाली शान्ति सैनिकले केही औषधि र चिकित्सा सामग्री पठाएको छ। ती सामग्री संयुक्त राष्ट्र संघ महासचिवका विशेष प्रतिनिधि र सहायक महासचिव मार्फत हस्तान्तरण गरिनेछ। बाढीबाट सडक सम्पर्क समेत विच्छेद भएकाले वायु अनुगमनबाट लिबियाको पूर्वी क्षेत्रमा भएको क्षतिको प्रारम्भिक अनुमान लिएको हो। डानियल नामक आँधीको कारण भएको वर्षपछि बाँध फुटेको र देर्ना लगायत नजिकका शहरमा ठूलो क्षति भएको छ। भियतनामको उत्तरी पहाडी क्षेत्रमा पर्ने लाओकाई प्रान्तमा 13वटा घर भत्किएका छन्। 150 हेक्टर कृषि उत्पादन केन्द्र पनि नष्ट भएको छ। सोही प्रान्तको साफा नगरको पर्यटकीय स्थलमा प्राकृतिक प्रकोप आपतकाल घोषणा गरिएको छ। लाओकाई प्रान्तमा मात्र 1 करोड अमेरिकी डलर भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।